हामी चाहिँ गुटिङ गर्दै छौँ यहाँ कागती बाह्रै मासे फल्ने कागतीको गुटिङ गर्दै हुनुहुन्छ अवसर। एक थरी फल्दैछ, फुल्दैछ, यो पनि हाम्रो एउटा कार्यक्रम हो, गुटिङ गर्ने, वितरण गर्ने, कृषिको कार्यक्रम हामी गर्दै छौँ। कागती चाहिँ राम्रो हो कि यो यता फल्दैछ एउटा, ल यो चाहिँ सानो भर पत्तिला हाल्दैछ, त्यसपछि यहाँ फुल्दै पनि छ, फेरि यो राम्रो खालको कागती छ, यो बाह्र मासे छुटेकै छैन। हामी चाहिँ प्रशिक्षार्थी, उहाँ चाहिँ प्रशिक्षक, यो चाहिँ हाम्रो यहाँ के भन्छ त्यो प्रयोगात्मक प्रयोगात्मक अभ्यास घर त भएको छ सर, माथि लोड पऱ्यो होला बरु, कलमी गर्ने, कलमी भन्दा नि गुटिङ यसलाई गर्नु, त्यसलाई गर्नु बरु, हो त्यो माथिको जाने हुन्छ, कागती राम्रो भएर हाम्रो यो काम चाहिँ गर्न लागेको यहाँ चाहिँ। यो चाहिँ के मिसाउनु भयो सर? यसमा मल छ, गोबर मल, गोबर मल, माटो छ, मलिलो माटो र मलिलो माटो, अनि यसमा औषधि हाल्नुपर्छ पर्दैन? यसमा होइन सर, त्यसैमा हाल्नु, औषधि जरामै लगेर हालेपछि हाम्रो कुटिङको काम पुग्छ। यति मल तपाईँको बारीतिर हाल्नु पुग्छ, यति मल भयो पुग्यो। यो गोबर मल, मलिलो माटोलाई मजाले मिसाउनु, मजाले मिसाउनु पर्ने रहेछ, सेलरोटी माटो मल बढी भयो। रुटम्याक्सलाई अब केमा मिसाने? रुटम्याक्सको धुलोलाई गोबर मलमा पाउडर रहेछ, त्यसैमा पानी हालेर पुरा हाल्दैन नि होला। छुट्टै भाँडो चाहिन्छ सर, ल्याउँ जग कतै टोयलेटको धेरै होला नि त, फेरि त्यो सबै त्यसको त ठ्याक्कै जरामा पुर्याउने, जरामा मात्र राख्ने हो कि के हो त्यो? यो उमा मात्रै हालिदिने पायो भने सानो जग मात्रै। रुटम्याक्सको धुलोलाई मजाले पानी हालेर घोल्नुपर्छ, घोल्नुपर्ने रहेछ भन्नु पऱ्यो, अब हाम्रो प्राविधिक सरलाई थाहा छ सबै कुरा। यस्तो त हालिँदैन सर, सिधै गोब्रे अरूको राम्रो माटो हालेपछि यो चाहिँ आधुनिक प्रक्रिया, यो हालिसक्यो हुन्छ नि कन्फर्म त छैन, यो जम्मै प्र्याक्टिकल हो, 100% त केही छैन, त्यही नै जिन्दगी नै प्र्याक्टिकल त हुने। यति गरेपछि राम्रो राम्रो जरा होस्, राम्रो राम्रो जरा होस्। यो चाहिँ रुटम्याक्स, रुटम्याक्सको लेपन लगाइयो त्यहाँ चाहिँ, यसको पछि रिजल्ट पनि हामी पनि हेर्छौँ नि सर, होइन र रुटम्याक्समा, रुटम्याक्सको लेदो चाहिँ त्यसमा लगाइयो। अब त्यो सँगै हामी माटो र गोबर मिसिएको प्लास्टिक लेबो राख्छौँ, त्यसलाई जरालाई बाहिर निकाल्ने हो, के अरे उसलाई पोखरालाई अडिन्छ त भात त खस्ला नि भुइँमा, तल थाप्नुपर्छ कि सर, यो चाहिँ माटो र गोबर मिसाएको, त्यो के भन्छ गोबर माटोलाई हामी डाँठमा चाहिँ मजाले बोक्रा बाहिरपट्टि बनाएर त्यसलाई प्लास्टिकले बाँध्छौँ। यो चाहिँ हाम्रो के, यो कुन ठाउँ हो यो? सिङ्दी, सिङ्दी, सिङ्दीको कागती हो यो, सिङ्दीको कागती। अब त्यसपछि हामी प्लास्टिकले बेर्छौँ, प्लास्टिकले बेरेपछि यो कति दिनमा तयार हुन्छ सर? यति गरेपछि यो चाहिँ दुई तिन महिनामा कि तिन दिन भन्नु कि दुई तिन महिना, तिन महिना, तिन महिनापछि तयार हुन्छ।
हामी यो चाहिँ तीनटामा गराउँछौँ। अब त्यही यसको खासमा यसको रिजल्ट कस्तो आउँछ भनेर म चाहिँ यो यसो तरिका थोरै कैद गरिराखेको, पछिसम्म काम लाग्छ नि यो जान्यो भने त। के चाहिन्छ भन्ने कुरा पनि छ सबै यही कम भयो, माटो कम भएछ ल। अहिले माथिसम्म लगाउनु पर्ने रहेछ, तपाईँको हेरिया च्यापिदिनु पऱ्यो कि बरु, यो मुढामा प्याट ढल्यो कि भन्नुभयो। मुढा ढल्दैन सर, ढल्दैन। त्यसो भए त मुढालाई केही हाल्नु पर्छ, लेमन टी, लेमन वाटर, अरूभन्दा सोलमारी खानेलाई यो चाहिँ नभई हुँदैन। हावा नछिर्ने गरी तलबाट मजाले बाँधिदिनु पऱ्यो, तल माथिबाट, माथिबाट पनि हो सर। हावा सकेसम्म हावा छिर्न नदिनु भनेको थियो, हावा त नछिरिकन त्यो कसरी बाँच्छ र? हो कानेर बाटो हो, त्यो चाहिँ थाहा भएन। दुईवटा लेयरमा बाँधे, यसलाई तिनवटा लेयरमा बाँध्नुपर्ने रहेछ, एउटा तल त्यसको पुच्छरमा, एउटा भुँडीमा, एउटा टाउको घाँटीमा। तिन ठाउँमा बाँधेपछि यो तयार भयो एउटा बुटिङ। तपाईँहरूले यसो गुगलतिर नि सर्च गरेर हेर्नु होला गुटिङ के हो भनेर। एउटा तयार भयो ल, तेस्रो घर बन्दैछ अब गुटिङको। सर र पहिला चाहिँ रुट म्याक्सको झोललाई मजाले जरामा लगाउने, त्यसपछि माटो र गोबर मजाले मिसिएको त्यो मिक्सलाई चाहिँ मजाले बारेर त्यसरी लगाउने। दुई किलोमिटर टाढाबाट, दुई किलोमिटर टाढा गरेर हामी दुई मिटर पनि खै अरूको माटो नै राम्रो हुन्छ, जमिन मुनिको माटो। गोबर पनि दुई किलोमिटर टाढा ल्याउनु पर्ने होला, त्यसो भने गोबर हुन्छ, गोबर चाहिन्छ नि हुनु, त्यो माटो भए पनि हुन्छ। हामी त रातो माटो आँट्थ्यौँ, मैले के हुँदो रहेछ नि रातो माटो, त्यसलाई चाहिँ प्लास्टिकले बेरेर हामी बाँध्छौँ। कम्पेरिङ दुई किलोमिटर भइसक्यो, धागो चाहियो फेरि काट्नु पऱ्यो उनीहरूलाई मजाले। हावा नपस्ने गरी यति बाँधिसकेपछि हाम्रो गुटिङ तयार भयो। एउटा उतापट्टि पनि गराउने सर, एउटा गरौँ हुन्छ,